मोबाइल पसलहरू त थुप्रै छन् बजारमा, राम्रो छ, ओरिजिनल हो भन्ला नपर्नु होला कसैको भर। ग्राहक वर्गहरूको मागलाई ध्यानमा राख्दै 750 किप्याड फोनदेखि स्मार्ट आइफोनसम्म सुपथ मूल्यमा ग्यारेन्टीका साथ पाइने तुलसीपुरमै एकमात्र त छ नि हजुर, स्वीकार मोबाइल घर। हजुर, हामी कहाँ आइफोन, वान प्लस, स्यामसुङ, एमआई, रेडमी, ओप्पो, भिभो, हवाई, नोकिया, लाभा कम्पनीका मोबाइलहरू पाइन्छ। पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लगेर जानुहोस्, अथवा मोबाइल लैजानुहोस्, रुपियाँ किस्तामा दिनुहोला। साथै दक्ष टेक्निसियनद्वारा मोबाइल रिपेयरिङ पनि गरिन्छ। ब्रान्डेड सामान सुपथ मूल्यमा दिने नै हो हाम्रो काम। वर्षौंदेखि तपाईहरुको विश्वास जितिरहेको न्यू विजय सुनचाँदी पसल कै हो हजुर, स्वीकार मोबाइल घर भन्ने नाम। एभरेस्ट बैंक सँग सँगै सटेको कलाइन तुलसीपुर दाङ। प्रोप्राइटर मोहन सुनार स्वीकार। फोन नम्बर 0825227900, मोबाइल नम्बर 98578484444 र 98578434928।